युट्युब च्यानल र हजुरहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो अर्को भ्लगमा। हाम्रोतिरको वेदर चाहिँ यस्तो भइरहेको छ, तपाईँहरूले देख्नुहुँदैछ है, पानी परेर हो पुरा पानी परेकोले गर्दाखेरि चाहिँ हरियो चाहिँ हरियो भइरहेको छ, राम्रो देख्छ नि। पानी परेपछि सबै धुलो लागेको रुखहरूबाट है लिप्सहरूबाट झरेर पानीले अब वास भएपछि चाहिँ कस्तो राम्रो देख्छ नि। म चाहिँ स्कुल गएको छुइनँ नि त, देख्दैछ देखिराख्नु भएको छ तपाईँले है, पर्सन चाहिँ सोलिङ भइरहेको छ हल्का हो, अन्त घाँटी दुखेर माथि लागेर भइरहेको छ। स्कुल पनि जान सकेको छुइनँ, स्कुल नगए पनि नानीहरूको इबिएसको चाहिँ वर्क गर्दैछु है मैले घरमै बसेर। अब स्टडी गर्नु पऱ्यो नानीहरूलाई पढाउनुभन्दा पहिला त, अन्त त्यही भएर चाहिँ मैले बुक्सहरू चाहिँ अस्ति नै लिएको थिएँ र यहाँनिर चाहिँ मैले तिनीहरूको वर्क गरिदिँदैछु हो। बुक्समा यो चाहिँ क्लास 4 को हो, यो चाहिँ क्लास 5 को हो। यो चाहिँ मैले अस्ति तिनीहरूलाई पढाइसकेर पनि क्वेसन आन्सर दिइसकेको छु र अहिले चाहिँ मैले यो अल अबाउट हेयर पढाउनुपर्छ, त्यसको क्वेसन आन्सरहरू पनि बनाएर चाहिँ लानु पऱ्यो भनेर चाहिँ लिएर आएको मैले। यो चाहिँ क्लास 5 को चाहिँ आवर इन्भाइरोमेन्ट हो नि त, अन्त म चाहिँ पढाउँछु क्लास 4 र 5 को आवर इन्भाइरोमेन्ट चाहिँ म पढाउँछु। र म चाहिँ बिमारी भएर घरमा बसेकोले गर्दा चाहिँ स्टडी गर्नु पऱ्यो भनेर लिएको र मैले प्रायः अब यहाँभित्रको च्याप्टरहरू चाहिँ पढाइसकेँ र आवर इन्भाइरोमेन्टभित्र चाहिँ साइन्स जियोग्राफी हिस्ट्री तिनटै हुन्छ। त्यसै कारण अब नानीहरूलाई पढाउनुभन्दा अघि चाहिँ अब आफूले स्टडी गर्नु पऱ्यो, अब कुन चाहिँ च्याप्टर चाहिँ कहाँसम्म साइन्स छ, कुन चाहिँ च्याप्टर कहाँदेखि जियोग्राफी र हिस्ट्री छ त्यो पनि बताउनु पऱ्यो। चाहिँ पानी रोकिरहेको छ, हल्का कम्ती मात्रै पर्दैछ अहिले चाहिँ पानीको भिजेर चाहिँ फुलहरू चाहिँ यस्तो भएको छ, दामी। यस्तो दामी भएको छ हो। त्यसै आँगनमा पुरा पानी जम्मा हुन्छ, त्यसै कारण चाहिँ यहाँनिर ड्रेनमा हामी चाहिँ आज आउनु भएन, दादा र एकजना भाइले गर्नुहुँदैछ नि त, पानी परेकोले गर्दाखेरि चाहिँ। पानी रोकिएपछि मजा भइरहेको छ दिन, घाम पनि लागेको छैन, बट पानी चाहिँ पर्नु छोड्यो अहिले चाहिँ र राम्रो भइरहेको छ। पारी तपाईँहरूले देख्नुहुँदैछ है, यति नै गर्न चाहन्छु। फेरि भेट्ने बाजा गर्दै।